कुन मिडियालाई छोरीहरूले यस्तो आरोप लगाए भन्दामा हेडलाइनमा लेखिदिएको थियो। अब हाम्रो आफ्नै मम्मी हुनुहुन्न, हामी अरूलाई आरोप लगाएर हाम्रो मम्मी फिर्ता आउने पनि होइन। त्यसैले अब यस्तो नराम्रो कुराहरू नलेखिदिनु भन्न चाहन्छु। तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ, यहाँसम्म मान्छेको यहाँसम्म झाडी छ। त्यो झाडीले गर्दा त्यहाँ जीव जन्तु त छ नि, सबैलाई थाहा भएकै कुरा हो। त्यो हुनाले हामीलाई मिनिमम पनि 20 मिटर जति अलिकति फडानी होस्, त्यहाँ माथि तारबेड लगाओस्। तपाईँको हाइवे मेन हाइवे भन्छ, त्यो हाइवे कति सानो छ। अनि त्यो भूमि सुधार आयोगमा मेरो यो भूमि सुधार मञ्चको चाहिने यसमा भूमिहीनहरूलाई केही कदम चालु भनेर मेरो महिला चाहिने अगाडि सरेको थियो। तपाईँको श्रीमती? मेरो श्रीमती 4-5 वर्ष। मलाई टाइम याद भएन, किन त्यही 8:30 पौने 9 त्यस्तै बिचमा हो हामी माथि अट्याक भएको। अब त्यो घटना भइसकेपछि मैले टाइम हेर्ने कुनै मेरो सोच नै भनौँ, मेरो म आफ्नै म के हो म त्यति बेला होसमै थिएन। यस्तो हामीले चाहिँ त्यसमा हामीले नै तिरेको ट्याक्सले बाघको संरक्षण हुने हो। बाघ हाम्रो लागि, हाम्रो राष्ट्रको लागि एउटा गौरवमय जनावर पनि हो, उसको पनि संरक्षण हुनु पऱ्यो। राष्ट्रिय निकुञ्ज भइसकेपछि सबैभन्दा अगाडि हामीहरूको जनताहरूको सुरक्षित हुनु पऱ्यो। राष्ट्रिय निकुञ्जमा बाटो छ, बिच बाटोमा महेन्द्र राजमार्ग छ, मेन त्यो बाटोलाई सुरक्षित बनाउनु। भुरी गाउँदा अगाडिको जुन पहिलो चेकपोस्ट हो त्यहाँ हामीलाई केही वास्ता गरेन, हामी आइहाल्यौँ। त्यसपछि उहाँ मैले सोचेँ कि अब म फर्स्ट टाइम आएको वहाँबाट, त्यसपछि टाइम कार्ड दिन्छ भनेर म त्यहाँ रोकेँ। कसैले वास्ता गरेन, गाडीहरूलाई चाहिँ रोकिरहेको थियो। त्यसपछि चाहिँ म अब सोचेँ कि बाइकलाई दिँदैन होला भनेर, अनि स्पिड सोलै 35 कि 40 को बिचमा मैले गाडी ल्याएर आएको थिएँ। मम्मीलाई पनि जाडो भइरहेको थियो भन्नुभएको थियो, त्यही भएर बिस्तारै सेक्टरमा पनि एक्टिभ हुनुहुन्थ्यो नन्दकला थापा। र ओभर द फेसबुक मेसेन्जर लाइभ टकिङ विथ यु, त्यति बेला चाहिँ उहाँको इन्स्ट्रक्सन केही थियो कि हुन्छ नि छोरी तिमी यो गर अथवा यो नगर, त्यस्तो केही थियो? त्यस्तो केही थियो। अब विवाह गर्नुपर्ने छोराछोरी कति बाँकी हुनुहुन्छ? बहिनी मात्रै छ। बहिनी मात्रै एक छ। उहाँको लागि ड्रिम्स केही थियो? केही थिएन त्यस्तो अहिलेसम्म। अब अलिकति हामी यो घटनाप्रति पनि सेन्टर्ड भएर कुरा गरौँ है, किन भन्दा यो त हामी अब वुमन इम्पावरमेन्टको हिसाबले कुरा गऱ्यौँ। अब तपाईँहरूलाई केही कुरामा चाहिँ चित्त दुखेको छ? भन्नुहोस् न प्लिज। हामीलाई चाहिँ सायद जनचेतना दिएको भए त्यहाँ आउँदाखेरि होइन, उहाँहरूले भनेको भए सायद हाम्रो जुन हुनुहुन्न नि, उहाँ हुनुहुन्थ्यो होला चाहिँ हाम्रो सामुमा, उहाँहरूले हामीलाई के जानकारी दिनु भएन होइन। त्यो घटनामा अब गाउँघरमा बस्ने मान्छेलाई त्यहाँको किन्ने कुराहरू नलेज हुँदैन, थाहा हुँदैन बाहिर कुराहरू। उहाँहरूले भनेको भए सायद अब हाम्रो फुपू बाँच्नुहुन्थ्यो होला, म उहाँको भदैनी हो, भाइको छोरी हो सायद। अब हुनुहुन्न, अब त्यही हो मेरो पनि। अब के भन्नु, अहिलेसम्म यसपछि अरू मान्छेहरू चाहिँ नजाओस्, त्यस्तो जुन हामीले भोगेको छौँ, जुन हामीले रियलाइज गरेको छ, जुन हामी पीडामा छौँ, त्यो चिज चाहिँ उहाँमा नजाओस् होइन। उहाँ धेरै राम्रो मान्छे हो, समाजसेवी हो। समाजमा जस्तो कुरा, जे सानोतिनो कुराहरू भयो भने अरूलाई केही प्रब्लम हुँदा उहाँले जानुहुन्थ्यो, सजेसन दिनुहुन्थ्यो, हामीलाई पनि भन्नुहुन्थ्यो यस्तो गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, नराम्रो काम गर्नु हुँदैन, अरूलाई दुःखमा साथ दिनुपर्छ भन्ने। तर अहिले नै हामीलाई नै दुःख पर्दा उहाँ हुनुहुन्न कि हामीलाई धेरै नराम्रो लाग्छ। अब अरू उहाँको पनि इच्छा थियो नानी राम्रो मान्छे भन्नुहोस्, पढोस् होइन। नानी पनि भर्खरै गएको भाइ इन्डिया। अब भाइ छ, भाइले लगेर गएको थियो फुपूलाई। फुपू त हुनुहुन्न, भाइ बाँच्यो, यसमा हामीले धेरै नराम्रो लाग्छ। तैपनि मलाई चाहिँ अलिकति नराम्रो लागेको कुरा कि हाम्रो यो दुःखमा अरूले नराम्रो नेगेटिभ पोइन्टहरू नहोस् होइन। हामीलाई कुनै राज्य या कुनै प्रति हामीलाई नराम्रो छैन, बस यति हो कि यो चिज जुन चिज हामीलाई भयो त्यो चिज अरूमा नहोस् होइन। जुन चिजबाट हामी भइरहेछौँ त्यो चिजमा अरू नहोस्, यही भन्नु छ मलाई। तपाईँलाई के भन्नु छ? तपाईँको चित्त दुखेको जस्तो हामी अघि अनौपचारिक कुराकानीमा चाहिँ त्यो तपाईँले व्यक्त गर्नुभएको थियो। के छ तपाईँलाई, हुन्छ नि तपाईँलाई भन्नै पर्ने कुराहरू होइन, हुन्छ नि गुम्साएर नराख्नुहोस्, केही छ? खै कुन मिडियालाई छोरीहरूले यस्तो आरोप लगाए भन्दामा हेडलाइनमा लेखिदिएको थियो। अब हाम्रो आफ्नै मम्मी हुनुहुन्न, हामी
अरूलाई आरोप लगाएर हाम्रो भूमि फिर्ता आउने पनि होइन। त्यसैले अब यस्तो नराम्रो कुराहरू नलेखिदिनु यही भन्न चाहन्छु। यस्तो राज्यको तर्फबाट किन भन्दा यो घटना राज्यको मानव अधिकारको पर्सपेक्टिभबाट पनि हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ राज्यले जनताको जीव धनको सुरक्षा गर्छु भनेर ग्यारेन्टी गरेको छ। मानव अधिकारको ट्रिटीमा तपाईँको हस्ताक्षर पनि गरेको अवस्थामा, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा पनि हस्ताक्षर गरिसकेको अवस्थामा यो दुःखद घटना हुनु त राज्य पक्षको कमजोरी हो नि, होइन? बाघ पाल्ने चाहिँ होइन। यो कुरामा चाहिँ हामी सहमति छौँ। यो कुरामा चाहिँ अभियसली तपाईँले भन्ने कुरा हामीलाई मन पर्यो, किनकि त्यो ठाउँमा जुन ठाउँमा डेन्जर छ त्यो ठाउँमा सरकारले पनि केही आफ्नो सुविधाहरू गर्नुपर्छ, होइन? उहाँले ठिक छ, इभन त्यो तपाईँ जानु न, तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। यहाँसम्म मान्छेको यहाँ आउनुसम्म झाडी छ, त्यो झाडीले गर्दा त्यहाँ जीव जन्तु त छ नि, सबैलाई थाहा भएकै कुरा हो। त्यो हुनाले हामीलाई मिनिमम पनि 20 मिटर जति अलिकति फडानी होस्, त्यहाँ माथि तारबेड लगाओस्। तपाईँको हाइवे, मेन हाइवे भन्छ, त्यो हाइवे कति सानो छ, यति सानो हाइवे छ। यति सानो हाइवेले गर्दा त्यहाँ त्यस्तो ठाउँमा तपाईँ दिउँसै जान डर लाग्छ, होइन? हामीलाई भन्छ त्यो यति त्यो चेक पोइन्टमा जुन चेकपोस्टमा उहाँहरूले पनि के जानकारी दिनुभएको भए सायद, होइन? योमा हुने थिएन। अब क्षतिपूर्तिको हिसाबमा पनि घटना घटिहाल्यो म्याडम, होइन? घटना घटिहाल्यो, तर राज्य पक्षको कमजोरीकै कारणले गर्दाखेरि यो घटना घट्या भन्ने कुरा त घाम जतिकै छर्लङ्ग छ नि। पनि यो अवस्थामा थापा परिवारले क्षतिपूर्ति माग्नु के अन्याय हो र नाजायज कुरा हो र? होइन, हामीले त्यस्तो मागेको पनि थिएन, उहाँहरूले नै भने हो, होइन? ठिक छ, हामी त यस्तो झुपडी घरमा बसिहाल्छौँ, त्यस्तो केही हामीलाई त्यो प्रपर्टी, त्यो आफ्नो मान्छे, त्यो प्रपर्टीले हामीले आफ्नो मान्छे किन्न सक्छौँ, त्यो मान्छे फिर्ता ल्याउन सक्छौँ भने ओके, हामी ठिक छ, हामी मान्छौँ। त्यो हाम्रो मान्छे त आउनुहुन्न नि त, हाम्रो मान्छे फिर्ता आउनुहुन्छ र त्यो प्रपर्टीले आउँदैन। हामीले मागेको पनि छैन। उहाँले त्यो के भन्छ त्यसलाई उहाँ सरकारले उनीहरूले नै हामी दिन्छौँ क्षतिपूर्ति। यहाँ निकुञ्जले भन्नुभएको छ, निकुञ्जले क्षतिपूर्ति दिने कुरा भन्नुभएको छ अरे तपाईँहरूसँग आएर भन्नुभएको छ? यहाँ आउनु भएको छैन, उहाँहरू यहाँ आउनुभएको छैन, होइन? जस अब यहाँ फर्स्ट जुन दिन घटना भयो त्यो दिन गएको बेला, अनि त्यसको भोलिपल्ट जुन अब सब भेटियो हाम्रो आफ्नो मान्छेको, त्यतिखेर चाहिँ उहाँहरूले भन्नुभएको थियो क्षतिपूर्ति पाउँछ। मम्मीहरूको कपडा छ, मोबाइल छ, भाइको सामान वही छ। त्यो सामान नै निकुञ्ज प्रशासन समक्ष जे जति मिलेको छ त्यही छ अरे। यहाँ अहिलेसम्म तपाईँहरूले पाउनु भएको छ? नै, दिनुभएको छैन हामीलाई। अनि अब भविष्यमा चाहिँ यस्ता घटनाहरू नदोहोरिउन् भन्ने एउटा त तपाईँको केही मिडियाका साथीहरूको हेडलाइनप्रति पनि आपत्ति रह्यो, किनभने छोरीहरूले आरोप लगाए भने। आदरणीय दर्शकबिन, अलिकति पत्रकारिताले मर्यादित रूपमा पनि गर्न सिकौँ क्या, होइन? जे पायो त्यो हेडलाइन, होइन? युट्युबै नबनाऊ, कम्तीमा एज अ जर्नलिस्ट चाहिँ बनाऊ भन्ने मेरो सल्लाह चाहिँ तपाईँहरूलाई छ। कम्ती यो कुरा चाहिँ ख्याल गर्नुहोस् तपाईँहरूले, होइन? तपाईँहरूकै कारणले गर्दाखेरि राम्रो मिसन लिएर आएका मान्छेहरू चाहिँ त्यो बाइट लिनबाट, त्यो चाहिँ घटना विवरण लिनबाट वञ्चित हुनुपर्ने अवस्था चाहिँ सिर्जना हुन लागिराखेको छ, धेरै ठाउँमा भइराखेको छ। अब यहाँ पनि ठ्याक्कै भइराखेको अवस्था थियो, होइन? कमसे त्यो नगरौँ क्या, पत्रकारिताको इथिक्सलाई चाहिँ बचाउँ। कम्तीमा पत्रकारिता आचार संहिताभित्र चाहिँ आफूलाई बाँधौँ। पत्रकारिता आचार संहिता भने के हो भन्ने एकचोटि गुगलमा सर्च गरेर पढौँ। कमसेकम त्यति भयो भनेपछि पत्रकारिताको इथिक्स बच्छ साथी हो। यो मेरो रिक्वेस्ट हो तपाईँहरूलाई, होइन? तपाईँहरूले अब छोरीहरूले आरोप लगाए, के आरोप लगाए? इन्डिया बसेको छोरीले आएर के आरोप लगाए हुन्छ? आमाको चाहिँ के आरोप लगाउने, कसले आरोप लगाउने हो र? आरोप लगाएर के पाइने हो र? हाम्रो मम्मी फिर्ता आउने हो र? आरोप लगाएर समथिङ यस्तो ओडहरू हामीले बुझ्न नमजा लाग्यो कि। तर हामी त मिडियाहरू हामीलाई हाम्रो कुराहरू हेडलाइन बनाएर पोस्ट गर भन्ने छैन नि त। हामी आफ्नै घरमा बसेर चाहिँ हामीलाई आफ्नो दुःख छ, हामी आफ्नो दुःखमा क्रिया गरेर बसिरहेछौँ। मेरो बहिनीले 6 दिन गर्यो, मैले 6 दिन गरेँ, यो बिहे नगरेको उसले गरिरहेछ 13 दिन। हामी त मिडिया लाइनले बोलाएको छैन नि त। आउनुहोस्, हाम्रो इन्टरभ्यू लिनुहोस्, हामीलाई सबैले फ्ल्यास आउट गर्नुहोस् हाम्रो, भने हामी त्यस्तो आरोप लगाएको छैन नि त। हाम्रो यति सजेसन हो कि जुन सिचुएसनमा हाम्रो फ्यामिलीले जुन सदस्य गुमायो नि, त्यो अरू मान्छेले नगुमाओस्, होइन? उनीहरूको जस्तै कसैले आमा गुमायो, कसैले बुढी गुमाएछ, उहाँ श्रीमती गुमाउनु छ, हामीले मेरो फुपू गुमायो, बहिनीहरूले मम्मी गुमायो, कसैले घरको सासू गुमायो, होइन? तै भने एउटा मान्छे सदस्य गइसकेपछि कसैले नराम्रो त्यस्तो अवस्थामा हेर्नुहोस्, यस्तो छेदबेदमा यस्तो नराम्रो नजरमा सब भेटायो। हामीले त्यो सब हेर्दा हामीलाई कति मन पोल्यो होला। हामीले यहीँ आएको थियौँ, यहाँ आएको यहीँ देखेको, त्यस्तो नराम्रो सब देख्दाखेरि हामीलाई कति नराम्रो पीडा भएको होला। त्यो चिज चाहिँ अरूमा नहोस्। सरकारले अरू त्यो कुरामा चाहिँ
ध्यान दिनु पर्यो। हामीलाई चाहिँदैन, हामीलाई यो अब यति पैसा चाहियो, यति लाख चाहियो, हाम्रो मान्छे चाहियो भने छैन। अब त्यो पैसाले हामी मान्छे किन्न पनि सक्दैनौँ होइन। राज्यले दिन्छु भनिसकेपछि ओके दियो होस् होइन त्यो चिज, तर यति कुरा हो कि जुन ठाउँमा डेन्जर छ त्यो ठाउँमा चाहिँ सुरक्षा होस्, अलिकति सेक्युरिटी चाहिँ होस् भने। तपाईँले आफ्नो मम्मीको शव देख्न पाउनु भएन, जलाइसक्नु भएको थियो, दाह संस्कार भइसकेको थियो? कर्णालीदेखि दाह संस्कार हुनको लागि लगिरहेको थियो। दाह संस्कार ठाउँमा चाहिँ उसले भेट्यो, जस अब यहाँ चाहिँ मुख भेट्न चाहिँ पाउनु भएन। ओके, यी बाहेक अन्य कुराहरू केही छन् तपाईँहरूसँग? यो बाहेक केही छैन। सरकारसँग यति भन्नु छ कि जुन ठाउँमा डेन्जर छ, जुन मान्छे हामीले घुमायो त्यो अरूले घुमाउनु नपरोस्, त्यहाँ सुरक्षा होस्, त्यहाँ दिउँसो होस् चाहे राति होस्, राति मान्छे हिँड्न नपरोस् होइन। अरू जुन पैदल यात्रीहरू जुन रिक्सा हुन्छ, जुन मोटरसाइकल हुन्छ, उनीहरूले कसै इमर्जेन्सी हुँदाखेरि पनि त्यहाँ एकदम सुरक्षाको साथ त्यहाँबाट क्रस होस् मान्छेहरू होइन। हो त्यति हो हामीलाई भन्नुपर्ने। यो हामीलाई परेको चिज अरूलाई नपरोस्, यही छ हामीले सरकारसँग भन्नुपर्ने कुरा। हस्, धन्यवाद। हजुर इन्डिया बस्नुहुन्छ? म इन्डिया बस्दै हेर्नुहोस्। इन्डिया कुन ठाउँमा कति वर्षदेखि बस्दै आउनु भएको छ? म लगभग 2.5 वर्ष काम गरेर आएको थिएँ, लकडाउनमा घरमा बसेँ होइन। हजुर। त्यसपछि अस्ति बर्खा अब त्यतिकै चाडबाड मानियो, तिहार पनि मानियो, अनि त्यहाँपछि म इन्डियाबाट फोन आइसक्यो मेरो नोकरीमा, म हिँडिहालेँ हेर्नुहोस्। पहाड घर तपाईँको कुन ठाउँ हो? यो तपाईँ सुकुम्बासी बस्ती हो कि आफ्नै जग्गा जमिन हो? यो मैले हेर्नुहोस् आफ्नो होइन, मैले किनेर आफ्नो पैसा हालेर बसेको। मतलब यो तपाईँको लालपूर्जा छ यो जग्गामा? लालपूर्जा छैन, सुकुम्बासी जग्गा हो। भनेपछि यो कति घर परिवार हुनुहुन्छ यो सबै ठाउँमा भन्न सक्नुहुन्छ? घर परिवार त अब यहाँ धेरै छन् होइन, सामाजिक सबैको चाहिँ ऊ छैन? छैन यसमा, लालपूर्जा छैन, कसैको छैन। हामी 15-20वटा घर त यहाँनिर हाम्रो समूह टोलनिर कसैको पनि छैन। भूमि सुधार आयोग यो चाहिँ सुकुम्बासी समस्या समाधान आयोग पनि अहिले एक्टिभ भइरहेको छ, त्यो विषयमा तपाईँलाई जानकारी छ कि छैन? अनि त्यो भूमि सुधार आयोगमा मेरो यो भूमि सुधार मञ्चको चाहिने यसमा भूमिहीनहरूलाई केही कदम चालु गरेर मेरो महिला चाहिने अगाडि सरेको थियो। तपाईँको श्रीमती? मेरो श्रीमती 4-5 वर्ष काम गरेको थियो, चितवनसम्म अनि काठमाडौँसम्म पनि भ्रमण गरेको थियो। त्यसपछि मैले भने कुनै संस्थामा लाग्नुहोस्, अग्रगामी जनताको सेवा गरे चाहिँ भोलि फल पाइन्छ, अनि कहिले पनि हैसियत गएर जानुहोस्, केही हुँदैन। त्यो भनेको एउटा जनताको सेवा भनेको एउटा आफ्नो एउटा इतिहास हो, मैले भनेको थिएँ हाम्रो सल्लाह। भनेपछि दर्शकवृन्द, अब तपाईँलाई हामीले चाहिँ लम्की टिकापुरको क्षेत्रमा भलचौर, यसै गरी चाहिँ टिकापुरको भुरभुरा शिविरदेखि लिएर एकता नगर, विशाल नगर र नयाँ नेपाल शिविरहरू, त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा सुकुम्बासीहरू जसको आफ्नो नाममा चाहिँ लालपूर्जा जग्गाको लालपूर्जा छैन बसिरहनु भएको छ। यो क्षेत्रको मैले इस्यु पनि किन उठाउन खोजेको भन्दाखेरि यो क्षेत्रमा पनि यो घरको यसको यहाँको चाहिँ प्रकृति हेर्दाखेरि त्यस्तै लागेर चाहिँ मैले कुरा उठाएको र यो सत्य पनि रहेछ। त्यसले गर्दाखेरि भूमि सुधार आयोग पनि गठन भएर चाहिँ एक्टिभ भइराखेको सवालमा जग्गाविहीन, लालपूर्जाविहीन जनतालाई लालपूर्जा दिलाउने महान अभियानमा हुनुहुन्थ्यो नन्दकला थापा, एउटा सामाजिक व्यक्तित्व। उहाँको श्रीमानले यसलाई चाहिँ पुष्टि गरिसक्नु भएको छ भने छोरीसँगको कुराकानीमा पनि यो कुरा पुष्टि भइसकेको छ। अलिकति मैले अन्तरङ्ग कुरा गर्न चाहेँ यहाँसँग। तपाईँको पहाड घर चाहिँ कुन ठाउँ हो? मेरो पहाड घर अछाम जिल्लाको बस्ती गाविस समिति हो। अहिले त अब वडा जाने वडामा गएछ नगरपालिका। कति साल भयो तपाईँ चाहिँ यो ठाउँमा झरेको? मेरो 52 सालबाट बसोबास गर्नुहोस्। 52 सालदेखि तपाईँ यहाँ बस्दै हुनुहुन्छ र सिजनल रोजगारीको सिलसिलामा तपाईँहरू भनौँ न एक प्रकारले तपाईँको परिवार नै भारतीय रोजगारीसँग चाहिँ आबद्ध छ भन्नुहोस्। हजुर हजुर, म अब 51 सालको हाम्रो सम्बन्ध अनि 52 सालको बसोबास। त्यसपछि म आफ्नो परिवारको समस्या हल गर्नलाई अब यहाँ सानोतिनो रोजीरोटी नपाइने हेर्नुहोस्, अनि इन्डिया गएर आफ्नो कमाएर 6 महिना 4 महिना 3 महिना बसेर आएर आफ्नो जीविका चलाउने। तपाईँ श्रीमान भएको नाताले मैले यो तपाईँ जवाब दिन पनि सक्नुहोला, नदिन पनि सक्नुहोला, र तपाईँ मैले यो प्रश्न सोधिहालेँ भने पनि त्यो प्रश्नलाई कटाएर डिलिट गरेर चाहिँ अरू मात्रै भिडियो राख्नुहोस् भन्ने पनि म अनुमति लिन चाहेँ। तपाईँको श्रीमतीसँग तपाईँ कति वर्षको उमेर हुने बेला चाहिँ विवाह भएको थियो? मागी विवाह थियो कि अथवा चाहिँ प्रेम विवाह थियो? होइन, मेरो एउटा प्रेम विवाह हो। मागी विवाह पनि होइन, कसैको पनि होइन, मेरो एउटा उहाँको मेरो प्रस्ताव र प्रेम विवाह हो, दुईटा भयो। प्रेम विवाह भएको थियो। तपाईँहरूबाट छोराछोरीहरू कतिजना हुनुहुन्छ? मेरा 2टा छोराछोरी, 2टा छोरा, एउटा छोरो, 2टा छोरी। 2टा छोरी। हाम्रो एउटा यो प्रस्ताविक एउटा परिवार सम्झौता थियो। भनेपछि तपाईँ आफ्नो श्रीमतीप्रति असन्तुष्टि कहिले थियो जस्तो हुन्छ नि? परिवारको धेरै कुरा किन गर्ने, मेरो एउटा परिवारको एउटा सिद्धान्त र मेरो सिद्धान्त मैले नभन्न अगाडि मेरो जीवनसाथीले नै भन्थ्यो, मेरो सिद्धान्त मिलेको मान्छे
अनि मेरो मन पराएको मान्छे भने चाहिँ हाम्रो सधैँ एकदम पुरा होइरहने 5 मिनटको 5 मिनट अब कहीँ गएपछि विदेशतिर गएपछि 1-2 दिनको पनि फोन भइरहेको भनेपछि डे टु डे तपाईँ टचअपमा हुनुहुन्थ्यो। तपाईँ इन्डिया हुँदै गर्दाखेरि यो घटना सुन्नुभयो, विश्वास लाग्यो तपाईँलाई? मलाई एक झट्को यो विश्वास लागेन। हेर्नुहोस् म त्यहाँ थिएँ, मेरो सालाले भन्यो त्यहाँबाट मैले पनि होइन होला यार, म त काठमाडौँ नेपालगञ्ज औषधि गर्छन् अनि त्यस्तो छ भनेर अनि त्यहाँबाट म विश्वास नमानेर रातभरि बिगिरहेँ। भोलिबाट अनि मैले यहाँ आउनुभयो, मतलब अब अहिले चाहिँ जीवन सङ्गिनी गुमाउनु भएको छ, दुःखमा हुनुहुन्छ, हामी पनि समवेदना चाहिँ प्रकट गर्छौँ। केही भन्नु छ तपाईँलाई? मैले अब के भन्ने, अब क्षतिपूर्तिको सवालमा जस्तो राज्यले दिन्छु भनेपछि त लिनु त पऱ्यो नि, हामी लिनुहोस् भन्छौँ फेरि तपाईँलाई, ठुला कुरा गर्ने होइन। हजुर यस्तो छ, मेरो भनाइ के छ भने चाहिँ जस्तै हामी वैदेशिक रोजगारीमा हामीले ज्यान गुमायौँ, एक्ज्याक्टली बिमा हुन्छ। हजुर म पनि घरमा भएको भए अनि मेरो जीवन साथीलाई मैले चाहिने केही अर्को धारणा लिन्थेँ कि अनि त्यसबाट अभिभावकको फरक जो हुन्छ अनि त्यहाँबाट मैले अनि गरिदिएको भए म जस्तै अरू पनि गरिबी छन् अनि मैले मेरो अनुसारको क्षतिपूर्ति र त्यहाँको सुरक्षा गर्न पाऊँ भन्ने मलाई यो प्रदेश सरकार र केन्द्रीय सरकारको। भनेपछि तपाईँ निकुञ्जमा तपाईँले जागिर पाउनु पर्यो र तपाईँको श्रीमतीको भनौँ न एक प्रकारले त्यो घटनामा निधन भइसकेपछि राज्यले दिनुपर्ने क्षतिपूर्तिको माग गर्नुहुन्छ? हजुर त्यो मैले आशा गरेको छु। भनेपछि तपाईँको लागि मात्रै कि रोजगारीको ग्यारेन्टी तपाईँको छोराछोरीलाई पनि? मैले अब म आफ्नो उमेर गइसक्यो मेरो छोराछोरीले र अनि मैले पाइदिए भए मेरो छोराछोरीमा पाइदिए भए भनेपछि तपाईँले रोजगारीको ग्यारेन्टी सहित यो तपाईँ जुन ठाउँमा जग्गा बस्नु भएको छ तपाईँ लगायत सबैको चाहिँ लाल पर्चा हुने कुराहरूमा पनि राज्य सरकारसँग चाहिँ तपाईँले माग गर्नुहुन्छ? त्यो पनि मलाई एउटा मेरो परिवारले काम गर्दाखेरि मैले धेरै आशा गरेको थिएँ। अब हामीहरू चाहिने केही यो सुकुम्बासीले लाल पर्चा पाउने हुन्, यो संस्था पनि ठिक छ भनेर मैले समर्थन दिएको थिएँ। भनेपछि त्यो सपना अधुरो पनि रहने भयो र श्रीमती हिँडेको बाटोमा तपाईँहरू, तपाईँको छोराहरू छोरीहरू अथवा चाहिँ तपाईँको यो समाज हिँड्न सक्ने कि नसक्ने? त्यही हो, अब त्यस ठाउँमा गएपछि हाम्रो एउटा मेन मान्छे गएपछि त्यो ठाउँको याद आउँछ हामीलाई। अब दुःखद घटना, अब आउने जाने त याद त आउने कुरा भएन, त्यहाँ एउटा घटना भयो, त्यो घटनालाई हामीलाई इतिहासले पनि चाहिने भुल्न सक्दैन। भनेपछि सब देख्नुभयो तपाईँले आफ्नै आँखाले? मेरो आँखाले सब, म इन्डियाबाट विदेशबाट होइन आफ्नो भनेको अनुसारको आउनु पाएन, आउँदै घरबाट लास उठाएको मैले भेटाएँ। भनेपछि अब तपाईँको सामाजिक व्यक्तित्व हुँदो रहेछ श्रीमती, त्यो सामाजिक व्यक्तित्व घुम्दै गर्दाखेरि केही कमी महसुस होला अब जति बेला चाहिँ उहाँ हुँदाखेरिको गाउँ समाजमा सक्रियता अब होला जस्तो लाग्छ? अब त्यस्तो अरू पनि बुद्धिजीवी भएपछि हुनसक्छ, त्यसलाई हामी पनि साथ दिउँला होइन, त्यो भावना मलाई छ। अनि त्यस्तो मान्छे अलि समय लाग्छ हेर्नुहोस्, त्यस्तो मान्छेलाई। हजुर हजुर अविस्मरणीय हुनुहुन्छ। तपाईँको श्रीमतीको नाममा केही भन्नु छ तपाईँलाई? मेरो श्रीमतीको नाममा हेर्नुहोस् मैले अब के भन्ने, अब त्यही हो, मैले आशा गरेको थिएँ, अब त्यो चाहिने रहेन। अब अरू लाग्दिनु कोही त्यस्तो महिला अनि नयाँ युवामा अनि अहिले एउटा लागेपछि अरूको सेवा त्यसको श्रद्धा अरूले पनि गर्न पाउन् भन्ने आशा छ। धन्यवाद। दुःखद घटनामा तपाईँ मम्मीलाई क्यारी गर्ने बेला सँगै हुनुहुन्थ्यो? हजुर म सँगै थिएँ। अलिकति यो टाइमिङको कुरामा चाहिँ समस्या आइरहेको छ, कतिले 8 बजे भनिराखन्, कतिले चाहिँ 10 बजे रातिको भनिराखन्, एक्ज्याक्ट टाइम के थियो तपाईँलाई याद छ? मलाई टाइम याद भएन, किन त्यही 8:30 पौने 9 त्यस्तै बिचमा हो हामी माथि अट्याक भएको। अब त्यो घटना भइसकेपछि मैले टाइम हेर्ने कुनै मेरो सोच नै भएन, म आफ्नै के हो म त्यति बेला होसमै थिएन। जस्तो हामीले चाहिँ बाहिर मिडियामा आएअनुसार सुनेपछि तपाईँ मोबाइलको टर्च बालेर मम्मीलाई कतातिर बाघले घिसारेर लगेको छ त्यहाँसम्म पुग्नु भयो अरे भन्ने कुरा बाहिर आएको छ, साँचो हो? हजुर मैले मोबाइलको टर्च चाहिँ बालेको होइन, मोबाइल चाहिँ मेरो मम्मीको अगाडि मैले घर पुग्नुभन्दा अगाडि चिसापानी आउनुभन्दा अगाडि 9 किलोमिटर परबाट मैले घर फोन गरेर खाना बनाइराख्नु होला, त्यसै हामी आउँदैछौँ मम्मी र म भनेर मैले घरमा मेरो श्रीमतीलाई फोन गरेको थिएँ। त्यसै फोन गरिसकेपछि मैले मोबाइल बाइकमा चलाइरहेको थिएँ, मैले गोजीमा अप्ठ्यारो मानेर मैले मम्मीलाई मोबाइल समात्न दिएको थिएँ। त्यसपछि चाहिँ अब मम्मीको मोबाइल चाहिँ हातमा रहेछ, त्यसपछि चाहिँ मेरो मोबाइल चाहिँ मम्मीले गोजीमा राख्नुभएको रहेछ। त्यसपछि अमरेली चिसापानी 9 किलोमिटर भइसकेपछि मैले मम्मीलाई भने मम्मी चिसापानी आउन 9 किलोमिटर छ, अब हामी आधी घन्टा 1 घन्टाभित्र हामी घर पुगिहाल्छौँ भने। त्यसपछि मम्मीले अझै 9 किलोमिटर छ भन्ने कुरा गरेपछि हाम्रो लास्टको कुरा त्यही हो। त्यो घटना हुनुमा के देख्नुहुन्छ? राज्य पक्ष दोषी हो कि जसले चाहिँ हामीले नै तिरेको ट्याक्सले बाघ पाल्छ र त्यही बाघले चाहिँ हामीलाई मार्छ? फेरि के लाग्छ यहाँलाई?
होइन त्यसमा हामीले नै तिरेको ट्याक्सले बाघको संरक्षण हुने हो। बाघ हाम्रो लागि हाम्रो राष्ट्रको लागि एउटा गौरवमय जनावर पनि हो, उसको पनि संरक्षण हुनु पऱ्यो। राष्ट्रिय निकुञ्ज भइसकेपछि सबैभन्दा अगाडि हामीहरूको जनताहरूको सुरक्षित हुनु पऱ्यो। राष्ट्रिय निकुञ्जमा बाटो छ, बिच बाटोमा महेन्द्र राजमार्ग छ, मेन त्यो बाटोलाई सुरक्षित बनाउनु पऱ्यो। भनेपछि त्यो बाटो असुरक्षित भएकै कारणले गर्दाखेरि तपाईँको मम्मीले अकल्पनीय रूपमा चाहिँ अकालमै ज्यान समेत गुमाउनु पर्यो। भने तपाईँको बुवाले भन्नुभयो तपाईँहरूको इच्छा के छ, जस्तो अब क्षतिपूर्ति राज्यले दिने कानुनी क्षतिपूर्ति त छँदैछ, त्यसमा चाहिँ अन्य आर्थिक पाटाहरू पनि जोडिएर आउलान्। अब तपाईँहरूको थापा परिवारलाई चाहिँ निकुञ्जले जागिरको व्यवस्था गरोस् भन्ने तपाईँहरूको चाहना छ कि छैन? जागिरको व्यवस्था गर्नु पर्यो, किनकि हाम्रो आर्थिक स्थिति त्यति ठुलो पनि केही छैन, हाम्रो आर्थिक स्थिति कमजोरै छ। अब रोजगारको जागिरको अवसर मिल्छ भनेपछि म गर्छु। भनेपछि तपाईँको परिवार रोजगारीको अवसर यदि मिल्यो भने तयार हुनुहुन्छ तपाईँहरू फेरि पनि राज्यलाई सेवा गर्नका लागि? राज्यप्रति कुनै गुनासो छ, यत्रो घटना घट्यो, तपाईँको घरमा को भेट्न आए, कतैबाट चाहिँ सहानुभूति होइन, प्रदेशका संसदहरू, मन्त्रीहरू, मेयर साहबहरू कोही आउनुभयो? अब राज्यप्रति त गुनासो मलाई जन्म दिने मेरो मम्मी गुमाए, मेरो घरको मूल गार्जेन गुमाए, मेरो समाजले एउटा लिडरसिप गर्ने एउटा महिला गुमाउनु भयो। त्यो भन्दा पनि जुन पीडा मलाई भइरहेको छ त्यो पीडा अरू कसैलाई नभएर जहाँ कि मेरो आँखा अगाडि मेरो मम्मीलाई बाघले लग्यो। र राज्य अगाडि म के भन्छु भन्दाखेरि चाहिँ जुन घटना म माथि आज यो बितिरहेछ त्यो घटना अरू नेपाली नागरिकमा कसैलाई पनि नबितोस्। भनेपछि अब कि त त्यो बाटो ब्लक नै गरेर अर्को बाटो वैकल्पिक बाटो चाहिँ प्रयोग गर्नु पर्यो, अथवा चाहिँ तारबार लगाएर कसरी हुन्छ त्यो बाटोलाई चाहिँ सुरक्षित बनाउनेतर्फ नेपाल सरकारले चाहिँ ध्यान दिनुपर्छ, निकुञ्ज प्रशासनले चाहिँ ध्यान दिनुपर्छ भन्ने नै तपाईँहरूको माग छ। भने राज्यले दिने क्षतिपूर्ति तपाईँले स्वीकार गर्नुहुन्छ लिनुहुन्छ कि लिनुहुन्न? अब हुनु त अब क्षतिपूर्तिले हाम्रो मम्मीलाई हाम्रो मम्मीको माया ममता हामी फिर्ता पाउन सक्दैनौँ। त्यही पनि अब मम्मीले ज्यान गुमाउनु भयो, राज्य चाहिँ कानुनी बमोजिम अब क्षतिपूर्ति मिल्छ भने चाहिँ हामी स्वीकार्न तयार हुनुहुन्छ तपाईँहरू? तपाईँ पेसाले के गर्नुहुन्छ? मेरो पेसा केही छैन, मेरो बुवा इन्डिया हुनुहुन्छ, म पनि बिचमा इन्डिया जाने पढाइ गर्ने यता, अनि भर्खर मेरो +2 सकिएको थियो। त्यसपछि अब ब्याचलर जोइन गर्ने भनेको थियो, यस्तो आर्थिक स्थिति पनि कमजोरै भयो, अनि लकडाउन पनि भयो, लकडाउनमा अनि एडमिसन पनि हुन पाइएन। त्यसपछि अब मम्मीलाई औषधि उपचार गरेर कतै इन्डियातिर जाने भन्ने विचार थियो। अब यस्तो घटना घट्यो दुःखद। तपाईँ विवाहित हुनुहुन्छ, तपाईँले नै स्वयं बाइक ड्राइभिङ गरिरहनु भएको थियो। यो प्रश्न तपाईँलाई चाहिँ अलिकति किन सोध्यो भनेर नभन्नु होला, जवाब दिन चाहनुहुन्न भने पनि नदिनु होला। बाइक चाहिँ कुन मोडलको थियो? तपाईँको हेभी बाइक थियो कि लाइट बाइक थियो? बाइक चाहिँ अब मेरो होइन, मेरो भेनाको हो, अनि 220 पल्सर हो। अनि म चाहिँ कोलपुरबाट हामी जाने बेला चाहिँ गाडीमा गएको, अनि भेना चाहिँ उता बुटोलतिर गइसकेपछि भेनाजुले बाइक कोलपुर राखिसकेपछि साला त्यो बाइक लैजानु घर, त्यसपछि भन्दाखेरि मैले बाइक ल्याएर आएको। भनेपछि तपाईँलाई त्यो 8 साढे 8 बजेको टाइम भन्ने कुरा आएको छ, यद्यपि तपाईँले त्यो बेला घडी हेर्ने कुरा पनि भएन, अन्दाजकै भरमा बोल्नु भएको हो। कतै पनि चेकपोस्टमा चाहिँ कतै पनि नजानुस् अथवा चाहिँ जाँदाखेरि सुरक्षा अपनाउनुहोस्, केही पनि तपाईँको इन्स्ट्रक्सन त्यस्तो केही पनि भएन, सूचना केही गरिएन? उताको जुन त्यो के अरे भुरी गाउँभन्दा अगाडिको जुन पहिलो चेकपोस्ट हो त्यहाँ हामीलाई केही वास्ता गरेन, हामी आइहाल्यौँ। त्यसपछि उहाँ मैले सोचेँ कि अब म फर्स्ट टाइम आएको वहाँबाट, त्यसपछि टाइम कार्ड दिन्छ भनेर म त्यहाँ रोकेँ, कसैले वास्ता गरेन, गाडीहरूलाई चाहिँ रोकिरहेको थियो। त्यसपछि चाहिँ म अब सोचेँ कि बाइकलाई दिँदैन होला भनेर, अनि स्पिड 16 कि 40 बिचमा मैले गाडी ल्याएर आएको थिएँ। मम्मीलाई पनि जाडो भइरहेको थियो भन्नुभएको थियो, त्यही भएर बिस्तारै आइरहेको थियौँ हामी कोलपुर नेपालगञ्जबाटै न। त्यसपछि चाहिँ हामीलाई अमरेनीको चेकमा रोकिसकेपछि त्यसपछि हामीलाई टाइम कार्ड ट्रकसँग गरिदियो। ट्रकसँग गरिसकेपछि त्यो टाइम कार्ड हामीलाई पनि दिनु भएन नेपाल प्रहरीले, त्यो टाइम कार्ड उहाँसँगै भयो, ट्रकवालासँगै। भनेपछि तपाईँ त्यही स्पिड 35देखि 40कै बिचमा हुनुहुन्थ्यो भन्ने भयो। तपाईँलाई भन्नु केही छ, कसैप्रति गुनासो केही छ हाम्रो मिडिया मार्फत भन्नुपर्ने? गुनासो त मलाई राज्यसँग छ, जुन घटना म माथि आएको छ त्यो घटना कसैसँग नहोस्, त्यो बाटो सुरक्षित होस्, नत्र अर्को बाटोलाई
अर्को बाटो बनाउनु पऱ्यो, त्यो बाटो बन्द हुनु पऱ्यो। ओके, बाबुले लगाएको ज्याकेट हो? यो बाबुले लगाएको यो ज्याकेटले कसरी फुत्कियो छ के त्यसको हात न त आमा छोराले नै लाने। आमा छोराले त काखमा हालेर लगिहाल्छ, उसले त भुइँ उठाउने बाबु हो नि त्यो त। दर्शकवृन्द, यही पौषको 17 गते बर्दिया राष्ट्रिय निकुञ्जमा ज्यान गुमाउनु भएकी नन्दकला थापाको परिवार यति बेला शोकमा छ, शोकमग्न अवस्थामा छ। र नन्दकला थापा त्यो नाम हो जो जहिले पनि सामाजिक क्षेत्रमा क्रियाशील रह्यो र यो क्षेत्र जुन क्षेत्र कौवापुर भन्ने नामले चिनिन्छ त्यो क्षेत्रमा बस्नुभएका सुकुम्बासी व्यक्तिहरूको लाल पूर्जाका लागि सधैँभरि लडिरहने सामाजिक व्यक्तित्व नन्दकला थापाको असामयिक निधन भएको छ। त्यो पनि आरक्षमा संरक्षित बाघले उहाँको ज्यान लिएको छ। दर्शकबिन, अहिले परिवार शोकमा छ र यहाँ दुईटा कुरा उठेका छन्। नेपाली जनताले तिरेको ट्याक्सबाट पालिने बाघलाई किन त्यसरी अनियन्त्रित रूपमा चाहिँ छोडियो अथवा त्यो बाटोलाई सर्वसाधारणको आवागमनका लागि किन खुल्ला छोडियो भन्ने एउटा महत्त्वपूर्ण प्रश्न हो। किन वैकल्पिक बाटोको व्यवस्था राज्यले गर्न सकेन? कति दिनसम्म त्यो बाटो हिँडेर चाहिँ हामी नेपालीहरूले अकालमै ज्यान गुमाउने हो? नम्बर 1 प्रश्न। राज्यले राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा हस्ताक्षर गरेको छ कि जनताको जीवधनको सुरक्षा गर्ने छु भनेर, तर यो घटनामा त जनताको जीवधनको सुरक्षा गर्नबाट त राज्य चुक्यो नि त। त्यसले गर्दाखेरि थापा परिवारले पाउनुपर्ने कानुनतः पाउनुपर्ने क्षतिपूर्ति दिन पर्यो नि त थापा परिवारलाई। नम्बर 1 प्रश्न। नम्बर 2 प्रश्न, यो परिवारका बेरोजगार सदस्यहरूलाई निकुञ्जमा जागिरको व्यवस्था मिलाइदिने कि नलिने, यो सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारलाई यी 3वटा प्रश्न हामी छोड्न चाहन्छौँ।